नमस्ते, फेरि तपाईहरुलाई अर्को भागमा स्वागत छ। आज तपाईहरुमा फेरि मैले मेरो जीवन कहानी भाग दुई लिएर आएको छु र पहिलो भागमा लास्टमा मैले स्कुलसम्मको तपाईहरुलाई सुनाएको थिएँ भने अब स्कुलदेखिको अरू म सुनाउन गइरहेको छु। स्कुल गइन्थ्यो सानोमा, क्लास पाँचसम्म गाउँमै स्कुल थियो र छ क्लासदेखि चाहिँ हामी खोटाङ बजार स्कुल जानुपर्ने थियो र अहिले म चाहिँ पाँच क्लाससम्मको मात्रै भन्नेछु अनि छ क्लासको चाहिँ अर्को भागमा भन्नेछु। र कक्षा एकमा पढ्दादेखि चाहिँ एकदमै हामीलाई एबिसिडी क ख अ आई कका के सबै पढ्नुपर्ने थियो, तपाईँहरूले पनि पढ्नुभयो होला होइन सानोमा, मैले पनि पढेँ। अनि एबिसिडी चाहिँ मलाई पढ्नै नआउने, कका के मात्रै पढ्न नआउने, अनि क ख ग घ मात्रै पढ्न आउने थियो एक क्लासमा। अनि एक क्लासबाट फेल भए क्लासमा, अनि दुई क्लासमा फेरि अर्को वर्ष फेरि एकमा पढेर दुईमा गएँ। त्यसपछि दुईमा गएपछि चाहिँ एकदमै खुसी भएँ अनि स्कुल गइन्थ्यो, एकदमै रमाइलो हुन्थ्यो साथीभाइहरूसँग, अनि स्कुलमा धेरै नै रमाइलो हुन्थ्यो त्यतिखेर। हामी अहिले त्यतिखेरको साथीहरू त सबै बाहिरतिर, कोही कोही त घरतिरै हुनुहुन्छ, अनि म पनि अब अहिले त विदेशतिर छु साउदीमा। अनि एकदमै रमाइलो हुन्थ्यो स्कुलमा। अनि एक क्लासदेखि दुईमा गयो, दुईमा पनि पढ्यो, तिनमा पनि पढेँ, अनि चारमा पनि पढेँ, अनि त्यसपछि पढ्दै पढ्दै गयो, अलिक बढ्दै बढ्दै पनि गयो, ठुलो ठुलो हुँदै गयो, अनि अलिअलि बुझ्ने बुझ्ने भयो। त्यसपछि कक्षा चारतिर पढ्दाखेरि घरमा बिहान काम गरेर अनि होमवर्कहरू गरेर स्कुल आउँथ्यौँ, अनि पानीहरू बोक्ने काम हुन्थ्यो त्यतिखेर, घरमा धारा थिएन, अनि पानीहरू बोक्ने, त्यसपछि बिहान होमवर्क गर्ने, अनि खानासाना खाएर चाहिँ फेरि स्कुल जाने गरिन्थ्यो। अनि स्कुल लाइफहरू बित्दै गयो, अनि पाँच क्लाससम्म पढेँ, अनि त्यही गाउँको स्कुलमा पाँच क्लाससम्म पढेँ। अनि पाँच क्लासदेखि चाहिँ फेरि त्यहाँ पढिसकेपछि छ क्लास चाहिँ खोटाङ बजार स्कुलमा जानुपर्ने भयो। र अब यो स्कुलको कहानी अहिलेलाई यति नै। खोटाङ बजार स्कुलको चाहिँ अर्को भागमा फेरि तपाईँहरूलाई छ क्लासदेखि म भन्ने नै छु। यो भाग दुई हो, अर्को भाग तिनमा फेरि तपाईँहरूलाई म मेरो जीवन कहानी भन्दै जानेछु। र रमाइलो खोटाङ च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। सम्पूर्णलाई धन्यवाद छ मेरो कहानी सुनिदिनु भएकोमा, भाग दुई। र यति भन्दै हजुरमा अहिले छुट्टिन चाहन्छु। बाई बाई।